मंगलबारदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप खुकुलो हुने, जोर बिजोर प्रणालीमा निजी सवारी साधनका साथै बार अनुसार लत्ता कपडाका पसलहरू समेत खोल्न दिने निर्णय। बाढीले सडकमा क्षति पुर्याएपछि हेलम्बु गाउँपालिकामा राहत लैजान समस्या, हेलिकप्टरबाट पुर्याइएका सामग्रीको मात्रै भर पर्नुपर्दा पीडितलाई आधारभूत सामग्री पाउन समेत सकट। र आइतबार शेयर बजारमा 63 अङ्कको गिरावट, नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट आए पनि करिब 12 अर्ब रुपैयाँको कारोबार। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा एक साता थप भए पनि जोड बिजोड प्रणालीमा निजी सवारी साधनका साथै बार अनुसार लत्ता कपडाका पसलहरू समेत खोल्न दिने गरी खुकुलो पारिएको छ। आइतबार काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले उपत्यकामा निषेधाज्ञा थप एक साता लम्ब्याउने निर्णय गरेको हो। यससँगै उपत्यकामा असार 8 गतेदेखि 14 गतेसम्म निषेधाज्ञा हुने भएको छ। यसअघि थपिएको निषेधाज्ञा असार 7 गते सकिँदैछ। यद्यपि निषेधाज्ञालाई खुकुलो भने पारिएको छ। निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरी सञ्चालन गर्न दिइने भएको छ। निजी सवारी साधनहरू ट्याक्सी र मोटरसाइकल, स्कुटी जोर बिजोर प्रणाली लागू गरी चल्न दिइने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। यो हामीले गत वैशाख 16 गतेदेखि जारी गरेको निषेधाज्ञालाई चाहिँ थप निरन्तरता दिँदै अब यो असार 8 गतेदेखि 14 गतेसम्म थप एक हप्ता चाहिँ हामीले थप्ने निर्णय गरेका छौँ। यसभन्दा अगाडि चाहिँ हाम्रो अब काठमाडौँ, ललितपुर, भक्तपुर तिनैवटा जिल्लाको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठक बसेको थियो जिल्लागत रूपमा। त्यसै गरी अहिले चाहिँ अब ललितपुर, भक्तपुर, काठमाडौँ तिनटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठक र सुरक्षा निकायका पदाधिकारी सहितको संयुक्त बैठकले यो निर्णय गरेर थप एक हप्ता चाहिँ निषेधाज्ञा जारी गरेको अवस्था रहेको छ। काठमाडौँ उपत्यकाको हकमा निजी सवारी साधनहरू जस्तै अब त्यसमा कार, जिप, भ्यानमा चाहिँ बढीमा 4 जनासम्म राखेर सञ्चालन गर्न दिने, जोर बिजोर प्रणाली लागू गर्ने भन्ने निर्णय भएको छ। अब ट्याक्सीको हकमा पनि अब यो सर्वसाधारणलाई सुविधा होस् भन्ने हिसाबले 3 जना रहने गरी जोर बिजोरको आधारमा सञ्चालन गर्न दिने भनेको छ। र मोटरसाइकल र स्कुटरको हकमा पनि बढीमा 2 जना र बस्ने, अनिवार्य रूपमा मास्क चाहिँ लगाउनु पर्ने गरी अब यो जोर बिजोरकै आधारमा मोटरसाइकल र स्कुटरहरूलाई पनि सञ्चालन गर्ने दिने भनेको छ। त्यस्तै बैठकले पसलहरूलाई बिहान 11 बजेदेखि 4 बजेसम्म बार अनुसार सञ्चालन गर्न दिइने निर्णय भएको पनि काठमाडौँका प्रमुख जिल्ला अधिकारी पराजुलीले जानकारी दिनुभयो। उहाँका अनुसार आइतबार, मङ्गलबार र बिहिबार सुन पसल, भाँडा, भान्साजन्य, विद्युतीय घरायसी सामग्री, अटोमोबाइल सोरुम, अटोमोबाइल पार्ट्स पसल, इलेक्ट्रोनिक पसल, मोबाइल तथा कम्प्युटर पसल खोल्न दिइनेछ। त्यस्तै सोमबार, बुधबार र शुक्रबार डिपार्टमेन्ट स्टोर, ग्रोसरी बाहेक अन्य सपिङ मल र खेलकुद सामग्री पसल, कपडा, जुत्ता, फेन्सी, कस्मेटिक, साडी, गिफ्ट आइटम र टेलरिङ खोल्न दिइने निर्णय भएको उहाँले जानकारी दिनुभयो। त्यसै गरी अब यो निर्माण सामग्रीको पसलहरूलाई चाहिँ अब दैनिक 11 बजेदेखि 6 बजेसम्म सञ्चालन गर्ने दिने निर्णय भएको छ। यसमा अब चाहिँ अब हार्डवेयरका पसल, बिजुलीका सामान, सेनिटरी पसल, टाइल, मार्बल, फर्निचर, कार्पेटिङका कुराहरू पर्दछन्।
त्यसै गरी अब यो हामीले यो बार वाइज केही अब यो कपडा पसल त्यसपछि यो भाँडाका पसलहरूलाई पनि खोल्न दिने निर्णय गरेका छौँ। जस्तै आइतबार, मङ्गलबार, बिहिबार चाहिँ सुन पसल, भाँडा भान्सा जन्य विद्युतीय घरायसी सामग्रीहरू, अटोमोबाइलको सोरुम, अटोमोबाइल पार्ट्स पसल र इलेक्ट्रोनिक पसल खोल्न दिने भन्ने भएको छ आइतबार, मङ्गलबार र बिहिबार। त्यसै गरी सोमबार, बुधबार र शुक्रबार डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्ष बाहेक अन्य पसलहरू जस्तै अब खेलकुद सामग्रीको पसल, कपडा, जुत्ता, फेन्सी, कस्मेटिक, साडी, गिफ्ट आइटम, टेलरिङ यो चाहिँ खोल्न दिने भन्ने निर्णय भएको छ। त्यस्तै बैठकले खाद्यान्न, दुध तथा दुग्धजन्य पदार्थ, फलफुल, तरकारी, माछा, मासु, पूजा सामग्री बिक्री वितरण गर्ने पसलहरू तथा डिपार्टमेन्टल स्टोर, ग्रोसरी, पुस्तक पसल, स्टेसनरी पसल दैनिक 11 बजेसम्म खोल्न दिने निर्णय पनि गरेको छ। निर्माणजन्य सामग्रीको पसल बिहान 11 बजेदेखि अपराह्न 6 बजेसम्म र अनलाइन डेलिभरी, टेक अवे र सवारी साधन मर्मत वर्कसप साँझ 7 बजेसम्म खोल्न दिने काठमाडौँका प्रमुख जिल्ला अधिकारी पराजुलीले जानकारी दिनुभयो। विकास, निर्माण र सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित सबै सरकारी कार्यालयहरूले स्वास्थ्य मापदण्डहरूको पालना हुने व्यवस्था मिलाई आलो पालो प्रणाली कायम गरी न्यूनतम जनशक्ति प्रयोग गरी सेवा प्रवाह सुचारू गर्ने निर्णय पनि भएको छ। स्वास्थ्य सम्बन्धी मापदण्डको पालना भने अनिवार्य गरिएको छ। असार 1 गतेको बाढीले सबैभन्दा धेरै क्षति पुर्याएको सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकामा राहत लैजान समस्या भएको छ। मेलम्ची नगरपालिकाका केही ठाउँ र हेलम्बुका अधिकांश स्थानमा नदीले सडक कटान गरेका कारण स्थल मार्गबाट राहत सामग्री लैजान समस्या भएको हो। बाढीले मेलम्ची नगरपालिकाको सिमखेत भन्ने स्थानमा सडक कटान गरेको छ। सो स्थानमा आजबाट मात्रै सडक सुचारू भएको छ। सडक नबन्दा हेलम्बु गाउँपालिकाको सिमानासम्म पनि सडक मार्गबाट राहत लैजान सकिएको थिएन। सो स्थानमा सडक सुचारू हुँदा हेलम्बु गाउँपालिकाको चनौटेसम्म यातायात सञ्चालन गर्न सकिन्छ। चनौटेमा रहेको रातो पुल पनि जोखिमयुक्त भए पनि यातायात भने सञ्चालन भइरहेको छ। पठाइदियो ट्रेनहरू धेरै ठाउँ ठाउँमा राखेको छु। हामीले किनभने त्यो हामीसँग पहिले त्यो के अरे उसको टाइममा लकडाउनको टाइममा लिएको त्यो सिरक डस्नाहरू छ, त्यो डस्नाहरूलाई अहिले प्रयोग गरिरहेको छु हामीले, किनभने दिएर उहाँहरूलाई परिवारहरूलाई पठाइरहेको छु होइन। त्यसरी राखिदिएको छु र त्यो खाद्यान्न मैले भन्छु पसलहरूमा जुन जुन छ त्यो हिसाब गरेर राख्नु, सबै दिएर उहाँहरूलाई अहिले पुऱ्याइदिउँ होइन। जुन पीडित ठाउँमा पुग्नु पऱ्यो भने त्यो ठाउँमा पुऱ्याइरहेछ। 1-2 दिनलाई 1 हप्ता दिनलाई अब त्यसरी टारौँ, त्यसपछि उहाँहरूलाई फेरि एउटा व्यवस्थित कसरी गर्ने भन्ने कुरामा लाग्नु। त्यो सँगसँगै हामी खालि त्यो रातमा मात्रै लाग्ने होइन कि त्यो सँगसँगै अब ठुलो विपद त तपाईँको औषधिहरूको आइसक्यो होइन, दीर्घरोगीहरूको औषधिको आइसक्यो, अर्को बिरामीहरू होला त्यसलाई के गर्ने भन्ने कुरामा हामी सँगसँगै लाएन भने एउटा मात्रै लाएर बस्दाखेरि भोलि त्यसमा अप्ठ्यारो हुन्छ। या कोभिडको भयावह अवस्था हो, अहिले त्यो कोभिड बिर्सिएको मात्रै हो होइन, त्यसलाई कसरी समेट्ने भनेर सबै एकरूपता साथ हामी अगाडि बढिरहेको छौँ। मलाई लाग्छ यो पार पाउँछ। एउटा मात्रै पुल बचेको छ, यो रातो पुल। मैले अघि बिहान सिरु साहबलाई पनि भनेको छु, हाम्रो के अरे आर्मीको जज साहबलाई नि उहाँलाई नि भनेको छु, तपाईँहरूले मलाई अर्को केही नगरिदिनु भयो भने कम्तीमा यो पुल एउटा बचाउने, आर्मी पुरा फोर्स लगाएर कम्तीमा एउटा पुल, त्यो पुलले के हुन्छ भने 5 पोखरीको के अरे बरुवा, पहिलेको साबिक बरुवा गाविस अनि यसरी बाँसेर गाविस, 2टा गाविस, मेलम्ची नगरपालिकाको 2टा वडा, तपाईँको पहिले दुबचर गाविसको अहिले 2टा वडा, त्यो मान्छेहरू हिँड्ने भनेको यो रातो पुलबाट हो। अर्को कुन छ तल कहीँ छ? पारीको 5 पोखरी क्रस गर्ने हो भने पुल छैन, तल जाने भने त्यो पुल छैन। त्यो मान्छेलाई समेत साहस हुने भएको होइन, कम्तीमा राज्य नै लाएर यो रातो पुललाई बचाउनेमा तपाईँहरूको सहयोग गरिदिनु भनेको छु मैले। अनि के चाह्यो भने आर्मी साथीहरूलाई भने मैले जाली चाहियो, जाली मैले तुरुन्त लिएर लौ न, कम्तीमा यो पुल बच्यो भने हुन्छ भने जाली तुरुन्त लिएर आर्मीले त्यति गरिदिनुहोस् भनेको छु। उहाँहरू त्यो कुरामा नि उहाँहरूले ध्यान दिनको लागि मैले उहाँहरूलाई बारम्बार भनिरहेको छु। जिल्ला विपद व्यवस्थापन समितिले राहत वितरणमा एकरूपता ल्याउनको लागि भन्दै एकद्वार नीति लागू गरेको छ, जस अन्तर्गत दाताले ल्याएको सबै राहत सामग्री मेलम्ची स्थित इन्द्रेश्वरी माध्यमिक विद्यालयमा गोदाम गरिएको छ। सो स्थानमा गोदाम गरिएको सामग्री पीडितको हातसम्म पुग्न सकेको छैन। हेलम्बु गाउँपालिकामा लैजान भनी दाताले ल्याएको राहत सामग्री समेत मेलम्चीमा नै रोक्ने गरिएको छ। हेलम्बुमा भने हेलिकप्टरबाट पुर्याइएका सामग्रीको मात्रै भर पर्नु पर्दा पीडितले आधारभूत आवश्यकताका सामग्री समेत पाउन सकेका छैनन्।
किताबहरू चाहिँ सरहरूले लिन आउनु भनेको छ। अनि गएको पनि छैन अहिले, यस्तो बाढी पहिरो भएर घरहरू बगाएर खेतहरू बग्यो। अनि त्यही भएर त्यसो भएर स्कुलमा लिन आउनु भनेको सरहरूले, यस्तो बाढी पहिरोले गर्दै लिन गएको पनि भ्याएको छैन। अनि पढ्न पनि खोइ अब अनलाइन क्लास हुन्छ होला, अनलाइन क्लास भयो भने पढ्ने, नभए सरहरूले जहाँ ठाउँ गर्नुहुन्छ त्यही गर्ने भने पढ्छु। 2 दिन चाहिँ अब दुःख सुखले गर्दाखेरि अरू साथीहरूको यो क्षति नभएको यो खोलाभन्दा अलि माथि गएर साथीहरूलाई यसो कोठा मिलाउनु भयो 2-3 दिनको लागि चाहिँ। अनि त्यसमै बस्यो। खाना चाहिँ अब यतै हो, मेसमै होइन, सुत्नेको लागि चाहिँ माथि यो टेन्ट आएसम्म चाहिँ। अब यो आइसकेपछि त मान्छेको पनि अब सबै पहिलाको पनि 5 वर्ष त भयो भूकम्प गएर, सबैको एउटा रुममा त छैन। अनि त्यही कारणले अब हिजोसम्म चाहिँ त्यतै सुत्यो। अब आजदेखि त अब त्यता नि त्यत्रो परिवार छ उनीहरू पनि होइन, जसो गरी पनि अब दुःख सुखले यही सुत्नु पर्यो। एउटा घर थियो अब 1 ढलानको, त्यो पनि छोपिराख लेदोहरूले पुरिरहेछ। अहिले चाहिँ रात पाइन्छ कि भनेर धोक्रो र नाम्लो बोकेर हिँडिरहेको। कुन संस्थाले पो होला अब दिनुभएको छ अलिअलि। खै के भन्नु त, कसरी बस्नु अब। भएको जति सामान छोडेर आएको हामी भग्यो। अनि हिजोदेखि आजसम्ममा सामानहरू चाहिँ निकाल्नु भयो। हुन त अनि यहाँ छेउमै राखेको छ, ओसार्नु सकेको छैन। अब भेट्छ कि के गर्छ। हेलम्बु गाउँपालिका भित्रका 6वटा झोलुङ्गे पुल र 3वटा पक्की पुल पूर्ण क्षति भएको छ। बाँकी रहेको एउटा रातो पुल समेत उच्च जोखिममा छ। बाढीले हेलम्बु गाउँपालिका सडक र सञ्चार सञ्जालबाट टाढिएको छ। गृहमन्त्री खगराज अधिकारीले 7 प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीसँग छलफल गर्नुभएको छ। मनसुनको पूर्व तयारी र यसको व्यवस्थापनको विषयमा केन्द्रित रहेर आइतबार गृहमन्त्री अधिकारीले सिंहदरबारमा 7वटै प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीसँग छलफल गर्नुभएको हो। मन्त्रालयका प्रवक्ता जनकराज दाहालले मनसुनको पूर्व तयारी र विपदमा गर्नुपर्ने व्यवस्थापनको विषयमा छलफल केन्द्रित रहेको जानकारी दिनुभयो। साथै मुलुकको सम्पूर्ण शान्ति सुरक्षा र कोभिड-19 को व्यवस्थापनलाई प्रभावकारी बनाउने विषयमा समेत छलफल भएको पनि जानकारी दिनुभयो। छलफलका क्रममा मन्त्रीहरूले विपद प्रतिकार्यलाई कसरी प्रभावकारी बनाउन सकिन्छ र छिटो उद्धार गर्न सकिन्छ त्यसतर्फ ध्यान दिनुपर्ने धारणा राख्नु भएको उहाँले जानकारी दिनुभयो। प्राप्त सुझावहरूलाई ध्यानमा राखेर प्रभावकारी कार्यान्वयन गर्ने र समन्वयलाई बढाउने गरी छलफल केन्द्रित भएको उहाँले बताउनुभयो। माननीय गृहमन्त्रीज्यूले प्रदेश आन्तरिक मामला तथा कानुन मन्त्रीज्यूहरूसँग साथै प्रदेशका आन्तरिक मामला मन्त्रीज्यूहरूसँग चाहिँ आज अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्नुभएको थियो। विशेष गरी अहिलेको मनसुन पूर्व तयारी र यसमा गर्नुपर्ने व्यवस्थापनका सन्दर्भमा एउटा विषय थियो भने अर्को चाहिँ समग्र शान्ति सुरक्षाको अवस्थाको बारेमा र अहिलेको अवस्थामा कोभिड व्यवस्थापनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा यो 3-4 विषयमा छलफल भएको थियो। अब यसमा खास गरिकन 3टा प्रस्तुतिकरणहरू रहे जे मन्त्रालयबाट। मन्त्रालयको शान्ति सुरक्षा सम्बन्धी समग्र प्रस्तुति थियो एउटा, र विपद व्यवस्थापन र प्रतिकारी योजनाको प्रभावकारी कार्यान्वयनको सन्दर्भमा कसरी अगाडि बढ्ने भन्ने विषयमा विपद व्यवस्थापन प्राधिकरण र मन्त्रालयको विपद समन्वय महाशाखाको तर्फबाट प्रस्तुतिकरण थियो। यो 3टा प्रस्तुति पश्चात चाहिँ खुल्ला छलफलको आयोजना गरिएको थियो र यसमा चाहिँ अब प्रदेशका आन्तरिक मामला तथा कानुन मन्त्रीज्यूहरूले यसमा शान्ति सुरक्षाको सन्दर्भमा कोभिड व्यवस्थापनको सन्दर्भमा भएका प्रयासहरू र चाहिँ अहिलेको विपद प्रतिकार्य योजना कार्यान्वयनको सन्दर्भमा भएका प्रयासहरूको बारेमा चाहिँ विस्तृत रूपमा छलफल पनि भयो। र समग्रतामा माननीय मन्त्रीज्यूको के थियो भने अब यो अहिलेको विपदलाई चाहिँ कसरी प्रभावकारी रूपमा चुस्त दुरुस्त ढङ्गले चाहिँ कार्यान्वयन ल्याउन सकिन्छ र छिटो उद्धार राहतमा जुट्न सकिन्छ, यो विषयमा चाहिँ ध्यान जानुपर्ने कुरा राख्नुभयो। र यस विषयमा प्रदेश मन्त्रीज्यूहरूबाट प्रदेशका आन्तरिक मामला तथा कानुन मन्त्रीज्यूहरूबाट प्राप्त सुझावलाई चाहिँ हामीले चाहिँ अब ध्यानमा राखेर त्यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, समन्वयलाई बढाउने भन्ने सन्दर्भमा नै आजको छलफल केन्द्रित रहेको थियो। छलफलका क्रममा गृह मन्त्रालयको विपद समन्वय महाशाखा र विपद व्यवस्थापन प्राधिकरणको तर्फबाट विपद व्यवस्थापन र प्रतिकार्य योजनाको सम्बन्धमा प्रस्तुति गरेका थिए।
यता विपद जोखिम न्यूनीकरणका लागि प्रमुख जिम्मेवारीका साथ काम गर्नुपर्ने सङ्घीय सरकारको कुनै पनि निकायको प्राथमिकतामा प्रकोप व्यवस्थापन नपरेको कारण हरेक वर्ष ठूलो धनजनको क्षति हुने गरेको सरकारवाला निकाय र विज्ञहरूले आरोप लगाएका छन्। वास्तवमा यो जुन विपदकोबाट हुने जुन क्षति छ त्यसलाई न्यूनीकरण गर्न नसक्नुको एउटा प्रमुख कारण भनेको यो गभर्मेन्टका एजेन्सिजहरूको यो प्रायोरिटी एरियामा एउटा पर्दै परेको छैन, अहिले पनि परेको छैन। विगतमा त छँदै थिएन, अहिले पछिल्लो दिनमा अलिकति छलफल बहस हुन थालेका छन्, केही नीति नियम कानुनहरू पनि बनेका छन् हैन, तर त्यो उहाँहरूको अझै प्रायोरिटीमा परेको छैन। यसलाई चाहिँ उहाँले एकदमै फोकस गरेर चाहिँ यो विपद जोखिम न्यूनीकरणको लागि एउटा चाहिँ तपाईँको सूचाङ्क बनाएर जुन नबनेको भनौँ भने एउटा राष्ट्रिय रणनीतिक कार्ययोजना बनाएको छ सन् 2018 देखि 30 सम्मको लागि। त्यसमा कसरी काम गर्ने, हरेक 5 वर्षमा चाहिँ हाम्रो क्षतिलाई कसरी कम गर्दै लिएर जाने भन्ने कुराहरू पनि छ र 18-30 सम्म गएपछि हाम्रो चाहिँ अवस्था के हुन्छ त भन्ने कुरा उल्लेख गरेको छ। तर त्यसको काम भएको छ कि छैन भन्ने ढङ्गबाट त्यसलाई मोनिटरिङ गर्ने हेर्ने त्यो खालको काम भएको छैन। मेलम्चीमा हुन सक्ने सम्भावित जोखिमहरूको पनि अध्ययन भएकै हुनुपर्छ के। अहिले तपाईले ठुलो हाइड्रो पावर बनाउँदा, ठुलो रोड इन्फ्रास्ट्रक्चर बनाउँदा चाहिँ यसको अध्ययन भएको हुन्छ, तर त्यो अध्ययनको गुणस्तर, हामी कहाँको समस्या चाहिँ त्यो हो। अध्ययनको गुणस्तर के त हो? अध्ययनको गुणस्तर कायम गर्न नसक्ने, अध्ययन पछिको रिजल्ट जे आउँछ त्यसको गुणस्तर चाहिँ हामीले चाहिँ विभिन्न कारणले चाहिँ त्यो गुणस्तरीय अध्ययन, गुणस्तरीय अनुसन्धान र गुणस्तरीय अध्ययन अनुसन्धान नभइसकेपछि त गुणस्तरीय प्रडक्ट पनि आउँदैन, त्यसको निचोड पनि आउँदैन। अनि त्यो भनेको के हो त? लिमिटेड इन्फर्मेसन भयो। गुणस्तरीय चाहिँ प्रडक्ट नआइसकेपछि जे प्रडक्ट आयो त्यसलाई मानेर त अब फर्दर प्लानिङ गर्नु पर्यो हैन। हो, त्यही नै चाहिँ गुणस्तरीय चाहिँ प्रडक्ट आउन नसक्ने जुन हाम्रो अवस्था छ त्यो हाम्रो देशको राजनीतिक अस्थिरता होला, राजनीतिक हस्तक्षेप होला, प्रशासनिक हस्तक्षेप होला हैन। अनि सब स्ट्यान्डर्डको ह्युमन रिसोर्सले काम गर्ने होला यहाँ हैन। अनि सब स्ट्यान्डर्डको चाहिँ ह्युमन रिसोर्सले काम गर्ने भइसकेपछि त्यसले दिने रिजल्ट पनि सब स्ट्यान्डर्डको हुन्छ। त्यस कारणले गर्दा चाहिँ हामी कहाँको चाहिँ समस्या, हाम्रो जस्तो देशमा हाम्रो गभर्निङ सिस्टमले गर्दा अथवा मैले भन्छ राजनीतिक कारण होला, प्रशासनिक कारण होला, गभर्नेन्सको कारण होला, त्यसले चाहिँ राम्रोसँग मियो भएर चाहिँ यस्तो कामहरूलाई चाहिँ इम्प्लिमेन्टेसन गराउनु पर्नेमा त्यो गर्न नसकेपछि अब चाहिँ हामी जहिले पनि हाम्रो जुन चाहिँ प्लानिङ हुन्छ त्यो जहिले पनि सब स्ट्यान्डर्डको हुन्छ र परिणाम सब स्ट्यान्डर्डको आउँछ। यो कुरा क्रम जारी रहँदासम्म हामीले भोग्ने नियति यही नै हो। स्थानीय तह हाम्रो चाहिँ एउटा आधारभूत चाहिँ तह भएको र त्यो चाहिँ विशिष्ट प्रकारको सरकार भएको र उनीहरूको लागि स्थानीय विपद व्यवस्थापन सम्बन्धी अधिकार पनि प्रत्यायोजित गरेको अवस्था हो। र यो अवस्थामा तिनै तहको केन्द्रले नीति तर्जुमा गर्ने, सङ्घले र प्रदेशले आफ्नो प्रदेशभरिको चाहिँ भूमिकाहरू निर्वाह गर्ने, समन्वय गर्ने, प्रदेशले स्थानीय तहहरूको बीचमा समन्वय गरेर एउटा पुलको भूमिका खेल्ने र स्थानीय वास्तविक रूपबाट क्रियाशील चाहिँ स्थानीय तह हुनुपर्ने हो। तर त्यो खालको नभएर अझै पनि हाम्रो चाहिँ हिजोकै जस्तो मानसिकता, केन्द्रीकृत एकात्मक राज्य चाहिँ प्रणालीको मानसिकता र त्यो धङधङ्ती रहेको कारणले गर्दाखेरि आफ्ना चाहिँ तल अधिकार प्रत्यायोजन गरिसकेर पनि त्यो अधिकार दिन चाहिँ नचाहने कारणले गर्दाखेरि यो चाहिँ हुन नसकेको हो भन्ने नै मेरो चाहिँ ठहर हो। साताको पहिलो दिन शेयर बजारमा उच्च अङ्कको गिरावट आएको छ। आइतबार शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट आएको हो। नेप्से परिसूचक 63.28 अङ्कले घटेर 2905.14 अङ्कमा झरेको छ। खास गरी नेपाल धितोपत्र बोर्डले शेयर कारोबारमा चलखेल भएको आशंका सहित 4 दर्जन भन्दा धेरै कम्पनीको शेयर कारोबारको छानबिन सुरु गरेसँगै त्यसको असर शेयर बजारमा परेको जानकारहरूले बताएका छन्। सोमबार सबै समूहको परिसूचक राताम्य भएको छ। बीमा समूहको परिसूचक 310.94, निर्जीवन बीमा समूहको परिसूचक 279.25, विकास बैंक समूहको परिसूचक 165.22, लघुवित्त समूहको परिसूचक 117.64, उत्पादनमूलक समूहको परिसूचक 149.5 र जलविद्युत समूहको परिसूचक 101.09 अङ्कले घटेको छ।
यस्तै व्यापार समूहको परिसूचक 98.48, होटल र पर्यटन समूहको परिसूचक 88.58, वित्त समूहको परिसूचक 80.04, अन्य समूहको परिसूचक 51.03, वाणिज्य समूहको परिसूचक 35.42, लगानी समूहको परिसूचक 2.28 र म्युचुअल फन्ड समूहको परिसूचक 0.2 अङ्कले बढेको छ। आज नेप्से परिसूचक उच्च अङ्कले घटे पनि कारोबार रकम भने गत साताको अन्तिम कारोबार दिनको तुलनामा बढेको छ। आइतबार 231 कम्पनीको 2 करोड 73 लाख किता सेयर 11 अर्ब 81 करोड 94 लाख रुपैयाँ बराबरको भएको छ। बिहिबार 2 करोड 3 लाख किता सेयर 10 अर्ब 90 करोड 49 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। सरकारले निषेधाज्ञाको बेला 20% छुट दिएपछि करिब 2 करोड रुपैयाँको खाद्यान्न बिक्री भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनबाट 1 करोड 73 लाख 25 हजार 59 रुपैयाँ बराबरको खाद्यान्न बिक्री भएको हो। 21 असारदेखि 2 कम्पनीले 20% छुट दिएर खाद्यान्न बिक्री गरिरहेका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले बागमती प्रदेशको प्रादेशिक कार्यालयबाट मात्रै असार 4 गतेसम्म 87 लाख 24 हजार 325 रुपैयाँ बराबरको खाद्यान्न बिक्री गरेको छ। कार्यालयकी प्रमुख ज्ञानु थापाले जेठ 21 गतेदेखि असारको 4 गतेसम्म भक्तपुरको सूर्य विनायक, ललितपुरको नखु र काठमाडौँका थापाथलीमा रहेको बिक्री कक्षबाट 5100 परिवारलाई चामल 1405 कुन्टल, सिमी 30 कुन्टल र गहुँ 22 कुन्टल बिक्री गरेको जानकारी दिनुभयो। उहाँले 13 दिनमा कुल 87 लाख 24 हजार 325 रुपैयाँ बराबरको खाद्यान्न बिक्री गर्दा कुल 17 लाख 44 हजार 865 रुपैयाँ छुट दिएको पनि जानकारी दिनुभयो। छुट दिएपछि सामान खरिद गर्ने ग्राहकको भिड लाग्ने गरेको पनि उहाँले बताउनुभयो। हामीले यो प्रादेशिक कार्यालयको 3वटा बिक्री आउटलेटहरू छ, जस्तो सूर्य विनायक अनि नखु र यो थापाथलीमा। हामीले यो 3वटा बिक्री कक्षबाट 4 गतेसम्म 5100 परिवारलाई हामीले छुटमा खाद्यान्न उपलब्ध गराएका छौँ र त्यसमा चामलमा भन्नुपर्दा 1405 क्विन्टल, सिमी 30 क्विन्टल र गहुँ 22 क्विन्टल यति खाद्यान्न हामीले बिहान 7 बजेदेखि 9 बजेसम्म। अब टोटल रकम भन्नुपर्दा हामीले 87 लाख 24 हजार 325 रकम बराबरको हामीले खाद्यान्न बिक्री गऱ्यौँ। अब त्यसमा हामीले 20% छुट दिँदा 17 लाख 44 हजार अनि 865 रुपैयाँ बराबर रकम बराबरको यो काठमाडौँ मार्फत चाहिँ हामीले छुटमा चाहिँ उपलब्ध गराएका छौँ। यस्तै साल ट्रेडिङले 56 लाख 19 हजार 493 रुपैयाँ बराबरको खाद्यान्न बिक्री गरेको छ। कर्पोरेसनले 3 असारसम्म 19,516 केजी नुन बिक्री गरेको हो। यस्तै 22,948 केजी चिनी बिक्री गरेको छ। यस्तै 10,570 केजी पिठो बिक्री गरेको छ। 9,743 लिटर भटमासको तेल र 1,393 सिलिन्डर बिक्री गरेको कर्पोरेसनले जानकारी दिएको छ। खाद्यान्न खरिद गर्दा 20% छुट दिए पनि सवारी साधन नचलेकाले उपभोक्तालाई खरिद गर्न बिक्री केन्द्रमा पुग्न समस्या परेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशंकर अर्गरियाले पशुपति क्षेत्रभित्र रहेका सम्पदा पुनर्निर्माण प्रक्रिया पारदर्शी बनाउन निर्देशन दिनुभएको छ। आइतबार पशुपति क्षेत्रभित्र निर्माण गर्न लागिएको राम मन्दिरको शिलान्यास गर्दै मन्त्री अर्गरियाले पशुपति क्षेत्रभित्रका पुनर्निर्माणका कामहरूलाई पारदर्शी रूपले गर्नका लागि निर्देशन दिनुभएको हो। उहाँले आफू पनि नखाने र अरूलाई पनि खान नदिने आफ्नो एकमात्रै उद्देश्य रहेको बताउँदै कुनै पनि समय आफू आएर अनुगमन गर्न सक्ने बताउनुभयो। पुरातत्व विभागको जुन नियम छ अहिले विश्व सम्पदा सूचीमा परेका छन् त्यो नियमभित्र रहेर काम गर्नुहोला, गरिदिनुहोला र अर्को कुरा पारदर्शी गरिदिनुहोला। म व्यक्तिगत भ्रष्टाचारको विरुद्धको आन्दोलनले आज मन्त्रीसम्म पुगेको छु र मेरो एउटै उद्देश्य हुन्छ न खान्छु न खान दिन्छु कसैलाई, न खान्छु न खान दिन्छु कसैलाई। त्यतातिर एकदम पारदर्शी रूपले गर्नुहोला, नत्र जति बेला पनि म आफै आएर हेर्न सक्छु, चेक गर्न सक्छु, त्यतातिर पनि म अहिले नै सतर्क र सजग गराउन चाहन्छु।
मन्दिर पुनर्निर्माण गर्दा पशुपति क्षेत्रका साधु सन्तलाई विस्थापित गराउन लागिएको भन्दै साधु सन्तले विरोध जनाइरहेको सन्दर्भमा मन्त्री अर्गरियाले पशुपति क्षेत्रबाट साधु सन्तलाई विस्थापित नगराइने स्पष्ट पार्दै निर्माणको काम सकिएपछि उहाँहरूलाई पुनर्स्थापना गरिने समेत बताउनुभयो। यो मन्त्रालय संस्कृतिको रक्षा गर्ने मन्त्रालय हो र संस्कृतिको रक्षा हुन्छ। अब बाबाहरू यदि पहिलादेखि बसिराख्नु भएको छ भने नठान्दा हुन्छ कि हामीलाई विस्थापित गर्छ र यो कुरामा यदि बाबाहरूलाई यदि विश्वासै अब केमा गर्न सकिन्छ, मन्त्रालय पनि एकदम एक्टिभ भएर बाबाहरूको साथमा हुन्छ र यो बनिसकेपछि बाबाहरू पुनः स्थान दिइनेछ। कार्यक्रममा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले पशुपति क्षेत्रलाई तपोभूमिको रूपमा विकास गर्ने ध्येय रहेको बताउनुभयो। उहाँले पशुपति क्षेत्र ज्ञान र विज्ञानको सम्बन्धमा बहस गर्ने थलोको रूपमा विकास हुने विश्वास पनि व्यक्त गर्नुभयो। यो क्षेत्र हामीले एउटा सोचेको चाहिँ कस्तो भने सन्त महात्माहरूको प्रवचन गुन्जिरहोस्, यो क्षेत्रमा चाहिँ अध्ययन अध्यापन होस्, संस्कृतका श्लोकहरू गुन्जिरहन् र एउटा तपोभूमिको रूपमा विकसित होस् भन्ने हाम्रो सोच रहेको छ र त्यही रूपमा नै विकास गर्ने हाम्रो एउटा ध्येय रहेको छ र म यो क्षेत्रमा विगतदेखि नै एउटा प्रवचनको श्रृङ्खलाहरू चलिरहन्थ्यो। हरेक दिन यहाँ सन्त महात्माका प्रवचनहरू चलिरहन्थ्यो भने त्यसले एउटा निरन्तरता पाउने नै छ र एउटा यो थलो चाहिँ साँच्चीकै एउटा ज्ञान र विज्ञानको बहस गर्ने, तर्क गर्ने थलोको रूपमा पनि विकास हुनेछ भन्ने मैले विश्वास लिएको छु। पशुपति क्षेत्र विकास कोषले दाताहरूको सहयोगमा पशुपति क्षेत्रभित्र राम मन्दिरको निर्माण गर्न लागेको सदस्य सचिव ढकालले जानकारी दिनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मङ्गलबारदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप हुकुलो हुने, जोर बिजोर प्रणालीमा निजी सवारी साधनका साथै बार अनुसार लत्ता कपडाका पसलहरू समेत खोल्न दिने निर्णय। बाढीले सडकमा क्षति पुर्याएपछि हेलम्बु गाउँपालिकामा राहत लैजान समस्या, हेलिकप्टरबाट पुर्याइएका सामग्रीको मात्रै भर पर्नुपर्दा पीडितलाई आधारभूत सामग्री पाउन समेत सकट। र आइतबार शेयर बजारमा 63 अङ्कको गिरावट, नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट आए पनि करिब 12 अर्ब रुपैयाँको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।